हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु लर्निङ इङ्ग्लिस आजको यो क्लासमा हामीले सिक्नेछौँ प्रश्न र उत्तर तपाईँ हरेक दिन घरमा बोल्दाखेरि यी प्रश्न र उत्तरलाई प्रयोग गर्न सक्नुहुन्छ प्र्याक्टिस गर्न सक्नुहुन्छ प्रश्न गर्नुहोस् फेरि उत्तर दिनुहोस् होइन सो यसरी तपाईँले चाहिँ घरमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ आफैबाट सुरुवात गर्न सक्नुहुन्छ अङ्ग्रेजी बोल्नको लागि यो भिडियोमा हामीले 50 क्वेसन एन्ड एन्सरको प्र्याक्टिस गर्नेछौँ जुन हामी हाम्रो डेली लाइफमा बोल्ने गर्छौँ र तपाईँले पनि यी जति पनि तपाईँले सिक्नुहुन्छ प्रश्न र उत्तरहरू ती प्रश्न उत्तरलाई चाहिँ तपाईँले टाइममा जति बेला प्रयोग हुन्छ त्यति नै बेला तपाईँले चाहिँ प्रयोग गर्नुहोला है त सुरु गरौँ आजको भिडियोलाई लेट्स गेट स्टार्टेड Who washed the dishes? Who washed the dishes? भाँडा कसले माझ्यो तपाईँले मैले धोएँ वा मैले माझेँ भन्नु पर्यो भने आई वास देम माझेँ धोएँ भनेको के हो त वास्ड ओके धुनु माझ्नुलाई के भनिन्छ त वास्ड ओके When did you wake up? When did you wake up? तिमी कहिले उठ्यौ उठ्यौ भनेको के हो त पास्टमा कुरा छ कहिले उठ्यौ भनेको तपाईँ कति बजे उठ्नुभयो त होइन म 6 बजे उठेँ म 7 बजे उठेँ कति बजे उठेँ तपाईँले बोल्नु पर्यो भने आई वक अप एट 6 आई वक अप एट 7 आई वक अप एट 5 होइन आफ्नो टाइम अनुसार तपाईँले बताउन सक्नुहुन्छ प्रश्न चाहिँ पास्टमा कहिले उठ्यौ भनेर छ सो तपाईँले चाहिँ उठेँ भनेर जवाब दिनु पर्यो वेक अपको सेकेन्ड फर्म वक अप हुन्छ है त वाट डिड सी से वाट डिड सी से उनले के भनिन् यो के हो त पास्ट सेन्टेन्स हो है त सिम्पल पास्टको क्वेसन एन्सरहरू हुन् ओके के भनिन् उनले के भनिन् वाट डिड सी से उनले केही भनिनन् सी सेड नथिङ सी सेड नथिङ वेयर डिड यु गो यस्टरडे वेयर डिड यु गो यस्टरडे तिमी हिजो कहाँ गयौ तपाईँ हिजो कहाँ जानुभयो Where did you go yesterday? म बजार गएँ. I went to the market. I went to the market. Okay? Did को प्रयोग चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा नेगेटिभ सेन्टेन्स र प्रश्न बनाउने सेन्टेन्समा इन्ट्रोगेटिभ सेन्टेन्समा परेको हुन्छ सो डिडमा प्रश्न सोधिएको छ यो सिम्पल पास्टको प्रश्न हो र हामीले उत्तर पनि सिम्पल पास्टमै दिनु पर्यो होइन हिजो कहाँ गयो भनेपछि म बजार गएँ हिजो तपाईँ कहाँ जानुभएको थियो त होइन पार्कमा जानुभयो कि कतै घुम्न जानुभयो कि कहाँ गयो त त्यो बोल्नको लागि चाहिँ म यहाँ गएँ भनेर चाहिँ आई वेन्ट टु द पार्क भन्न सक्नुहुन्छ आई वेन्ट टु द हस्पिटल आई वेन्ट टु द स्कुल होइन सो यसरी तपाईँले बताउन सक्नुहुन्छ अर्को छ डिड यु कुक लन्च डिड यु कुक लन्च के तिमीले खाना पकायौ यस आई कुक्ड इट यस आई कुक्ड इट हो मैले पकाएँ मैले खाना पकाएँ यस आई कुक्ड इट हु कल यु तिमीलाई कसले फोन गर्यो हु कल यु मेरो साथीले फोन गर्यो माई फ्रेन्ड कल्ड मी वाट डिड यु बाई तिमीले के किन्यौ वाट डिड यु बाई I bought some fruits. मैले फलफुल किने. I bought some fruits. Did it rain yesterday? Did it rain yesterday? के हिजो पानी पर्यो? Yes, it rained a lot. हो, धेरै पानी पर्यो बोल्नु पर्यो. Yes, it rained a lot. Who helped you? Who helped you? तिमीलाई कसले मद्दत गर्यो? मेरो दाजुले मलाई मद्दत गर्यो भन्नु पर्यो भने my brother helped me. My brother helped me. When did they leave? उनीहरू कहिले गयो वा उनीहरू कहिले निस्किए? When did they leave? उनीहरू बिहानै निस्किए, बिहानै गए भन्नु पर्यो. They left in the morning. They left in the morning.
Who cooks at home? Who cooks at home? घरमा कसले पकाउनुहुन्छ? यो के हो त सिम्पल प्रेजेन्टको क्वेसन एन्सर हुन् है त कुक्स भन्ने बित्तिकै त सिम्पल प्रेजेन्ट हो ओके सो हु कुक्स एट होम कसले पकाउनुहुन्छ होइन मेरी आमाले भन्नु पर्यो मेरी आमाले पकाउनुहुन्छ माई मदर कुक्स माई मदर कुक्स डु यु लाइक टी के तिमीलाई चिया मनपर्छ सो पास्टमा चाहिँ डिडको परेको हुन्छ तिमीलाई मन पर्यो भनेर होइन अब तपाईँले पर्छ भन्नु पर्यो भने चाहिँ डुको पऱ्यो चाहिँ सिम्पल प्रेजेन्टमा हुन्छ प्रश्न बनाउँदा र इन्ट्रोगेटिभमा डु र डसको परेको हुन्छ है त डु यु लाइक टी के तिमीलाई चिया मनपर्छ यस आई लाइक टी हो मलाई चिया मनपर्छ वेयर डु यु वर्क वेयर डु यु वर्क तिमी कहाँ काम गर्छौ वेयर डु यु वर्क म अफिसमा काम गर्छु आई वर्क इन एन अफिस आई वर्क इन एन अफिस What do you do every morning? What do you do every morning? तिमी हरेक बिहान के गर्छौ? What do you do every morning? I read the newspaper. I read the newspaper. म पत्रिका पढ्छु. I read the newspaper. Does he play football? Does he play football? के ऊ फुटबल खेल्छ? Yes, he plays every day. ऊ दैनिक खेल्छ भन्नु पर्यो. Yes, he plays every day. Who teaches you English? Who teaches you English? तिमीलाई कसले अङ्ग्रेजी पढाउँछन्? Who teaches you English? तिमीलाई कसले अङ्ग्रेजी पढाउँछ अथवा तिमीलाई कसले अङ्ग्रेजी पढाउनुहुन्छ? मेरो शिक्षकले बोल्नु पर्यो My teacher teaches me. My teacher teaches me. What time do you sleep? What time do you sleep? तिमी कहिले सुत्छौ अथवा तिमी कति बजे सुत्छौ? What time do you sleep? म 10 बजे सुत्छु बोल्नु पर्यो I sleep at 10. I sleep at 10. Do you speak English? Do you speak English? के तिमी अङ्ग्रेजी बोल्छौ? के तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ? म बोल्छु बोल्नु पर्यो Yes, I speak English. Yes, I speak English. Where does he live? Where does he live? ऊ कहाँ बस्छ? Where does he live? ऊ बुटोल बस्छ. He lives in Butwal. He lives in Butwal. Do they go to school? Do they go to school? के उनीहरू स्कुल जान्छन्? Do they go to school? हो, they go daily. हो, उनीहरू दैनिक जान्छन्. They go daily. Will you come tomorrow? के तिमी भोलि आउनेछौ? यो के हो त? सिम्पल फ्युचर. टेन्सको चाहिँ क्वेसन एन्सर हो. ओके? विलबाट. विल भनेको सिम्पल फ्युचरमा परेको हुन्छ. हैन सो विल यु कम टुमरो के तिमी भोलि आउनेछौ यस आई विल कम हो म आउनेछु यस आई विल कम हु विल हेल्प मी मलाई कसले मद्दत गर्नेछ हु विल हेल्प मी म तिमीलाई मद्दत गर्नेछु आई विल हेल्प यु when will he return ओ कहिले फर्कनेछ he will return at 5 उनी 5 बजे फर्कनेछन् he will return at 5 will it be hot tomorrow के भोलि गर्मी हुनेछ yes it will be hot हो गर्मी हुनेछ yes it will be hot what will you eat के तिमी खानेछौ तिमी के खानेछौ what will you eat के खानेछौ I will eat rice म भात खानेछु भात खानेछु I will eat rice where will we meet हामी कहाँ भेट्नेछौ हामी स्कुलमा भेट्नेछौ we will at school हामी पार्कमा भेट्नेछौ we will meet at the park who will join us हामीसँग को सामेल हुनेछ अथवा हामीसँग को जोडिनेछ
जोइन भनेको सामेल हुनु वा जोडिनु. ओके, सो वी विल जोइन अस. माई फ्रेन्ड विल जोइन अस. मेरो साथी हामीसँग सामेल हुनेछ. मेरो साथी हामीसँग जोडिनेछ. माई फ्रेन्ड विल जोइन अस. विल यु कल मी? विल यु कल मी? के तिमी मलाई फोन गर्नेछौ? विल यु कल मी? यस, आई विल कल यु. हुन्छ, म तिमीलाई फोन गर्नेछु. यस, आई विल कल यु. When will they come? When will they come? उनीहरू कहिले आउँछन्? उनीहरू कहिले आउँछन्? When will they come? They will come soon. तिनीहरू चाँडै आउनेछन्. They will come soon. What will she say? उनी के भन्ने छिन्? What will she say? She will say yes. उनी हुन्छ भन्ने छिन्. She will say yes. What are you doing? What are you doing? भने तिमी के गर्दैछौ? के गरिरहेको छु? के हो त? सिम्पल प्रेजेन्ट कन्टिन्युस टेन्स हो. के गरिरहेको छौ भनेर बोल्नु पर्यो भने What are you doing? I'm reading. म पढ्दैछु वा म पढिरहेको छु. I'm reading. Who is cooking now? Who is cooking now? अहिले कसले पकाउँदैछ? Who is cooking now? My sister is cooking. मेरो बहिनी खाना पकाउँदैछिन्. मेरो बहिनीले पकाउँदैछिन्. My sister is cooking. Are you watching TV? Are you watching TV? के तिमी टिभी हेर्दैछौ? हो, म हेरिरहेको छु वा म हेर्दैछु बोल्नु पर्यो. Yes, I am watching. Yes, I am watching. Where are they going? Where are they going? उनीहरू कहाँ जाँदैछन्? Where are they going? They are going to school. उनीहरू स्कुल जाँदैछन्. They are going to school. Is it raining outside? Is it raining outside? के बाहिर पानी परिरहेको छ? Is it raining outside? Yes, it is raining. हो, पानी परिरहेको छ. Yes, it is raining. Who is talking? कसले कुरा गर्दैछन्? Who is talking? मेरो बुवा कुरा गर्दै हुनुहुन्छ. मेरो बुवाले कुरा गर्दै हुनुहुन्छ. My father is talking. My father is talking. Are you coming with me? Are you coming with me? कि तिमी मसँग आउँदैछौ? Are you coming with me? हो, म आउँदैछु. Yes, I am coming. Yes, I am coming. What are they eating? What are they eating? उनीहरू के खाँदैछन्? They are eating bread. तिनीहरू रोटी खाँदैछन्. They are eating bread. Is she singing? Is she singing? के उनी गाइरहेकी छिन्? Yes, she is singing. हो, उनी गाउँदैछिन्. Yes, she is singing. Where are you sitting? Where are you sitting? तिमी कहाँ बसिरहेको छौ? I'm sitting here. I'm sitting here. म यहाँ बसिरहेको छु. Have you finished homework? Have you finished homework? के तिमीले गृह कार्य सकेका छौ? Yes, I have finished. Yes, I have finished. मैले समाप्त गरेको छु. मैले पुरा गरेको छु. मैले सकाएको छु भन्नु पर्यो. Yes, I have finished. Who has eaten the cake? Who has eaten the cake? के कसले खाएको छ? मैले खाएको छु. I have eaten it. I have eaten it. When did you last travel? When did you last travel? तिमीले अन्तिम पटक कहिले यात्रा गर्यौ? I traveled last month. I traveled last month. मैले गत महिना यात्रा गरे. I traveled last month. How long have you lived here? How long have you lived here? तिमी यहाँ कति समयदेखि बसेको छौ? I have lived here for 5 years. I have lived here for 5 years. म यहाँ 5 वर्षदेखि बसेको छु. Will you be free tonight? Will you be free tonight? के तिमी आज राति फ्री छौ? Yes, I'll be free. हो, म फ्री छु वा स्वतन्त्र छु. मेरो कुनै काम छ एकदमै फ्री स्वतन्त्र छु भन्नु पर्यो. Yes, I'll be free. Are you going to study? Are you going to study? के तिमी पढ्न जाँदैछौ?
आर यु गोइङ टु स्टडी? यस आई एम गोइङ टु स्टडी. हो म पढ्न जाँदैछु. यस आई एम गोइङ टु स्टडी. Who has called you today? Who has called you today? आज कसले फोन गरेको छ? Who has called you today? My uncle has called me. My uncle has called me. मेरो काकाले मलाई फोन गर्नुभएको छ. My uncle has called me. Did you understand the lesson? Did you understand the lesson? के तिमीले पाठ बुझ्यौ? Yes, I understood. हो मैले बुझेँ. Yes, I understood. Where will you be tomorrow? Where will you be tomorrow? भोलि तिमी कहाँ हुनेछौ? I will be at home. म घरमै हुनेछु. I'll be at home. Have they gone to market? Have they gone to market? के उनीहरू बजार गएका छन्? Yes, they have gone. हो तिनीहरू गएका छन्. Yes, they have gone. Alright guys, यी थिए 50 क्वेसन एन्ड एन्सर जुन हामीले हरेक दिन बोल्ने गर्छौँ. यो भिडियोमा हामीले सिम्पल पास्ट, सिम्पल प्रेजेन्ट अनि सिम्पल फ्युचर र प्रेजेन्ट कन्टिन्युअस टेन्सका प्रश्न र उत्तरहरू र केही मिक्स्ड हैन जान्यौँ. इफ तपाईलाई यो भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला. थ्याङ्क यू सो मच फर वाचिङ. सी यू इन द नेक्स्ट भिडियो.